भनिन्छ बालबालिका भगवानकै स्वरूप हुन्। भगवानले नै बालबालिकाका रूपमा जन्म लिएका हुन्। भगवानका ती स्वरूपलाई भगवानकै वेशभूषामा सजायो भने कस्तो देखिएला। कृष्ण जन्माष्टमीको अवसर पारेर काठमाडौँका विभिन्न विद्यालयले बालबालिकालाई कृष्ण र राधाको वेशमा सजाए। कृष्ण र राधाको वेशमा सजिन पाउँदा यी साना भगवानहरूको खुसीको सीमा थिएन। उनीहरूको लीला हेर्दा लाग्थ्यो भगवान कृष्ण फेरि धरतीमा अवतार भएर बाल लीला गर्दैछन्। एक दिनको पढाइलाई थाती राखेर कतिपय विद्यालयले यी साना नानीहरूलाई कृष्ण र राधाको अभिनय गराए। मुलुक धर्म निरपेक्षता भइसकेको र सरकारले सार्वजनिक बिदा समेत कटाइसकेको सन्दर्भमा विद्यालयहरूले आफ्ना विद्यार्थीलाई किन यस्तो क्रियाकलाप गर्न लगाए त? खास गरी हामीले यो साना नानीहरूलाई चाहिँ जसलाई संस्कृति के हो, होइन, वेशभूषा के हो, भगवान्को जुन भगवान्प्रतिको विश्वास के हो भनेर चिनाउनको लागि अनि हाम्रो संस्कृति जोगाउनको लागि नै उहाँहरूलाई चाहिँ यस्तो वेशभूषामा बोलाएर हामीले यो प्रोग्राम अर्गनाइज गरेको छौँ। यो कार्यक्रम कुनै पनि धर्मले नराम्रो काम गर भनेर सिकाउँदैन, होइन, अनि यो चाहिँ यसले चाहिँ यसको चाहिँ जगेर्ना पनि हुन्छ। यसो गरेर बच्चाले बुझ्छन्, होइन, अनि वेशभूषा पनि यसो लाउन पायो भने बच्चाहरू पनि रमाउँछन्। नेपाली सनातन सांस्कृतिक पश्चिममा संस्कृतिको चपेटामा पर्दै गएको सन्दर्भमा बालबालिकालाई यसबारे जानकारी दिनु राम्रो पक्ष हो। सार्थ बालबालिकालाई सानैदेखि आफ्नो संस्कृतिप्रति गौरवको अनुभूति र अरूको संस्कृतिको सम्मान गर्न संस्कार दिन आवश्यक रहेको छ। क्यामेरामा डिबी मगरका साथमा लीलामा ठटाल, काठमाडौँ।